आमालाई मारेको आरोपमा बुबा जेल जानु पर्यो। अहिले नानी बाबुको बिचल्ली भएको छ। यो वन जङ्गलको बिचैको घरमा नानी बाबु एक्लै बस्दै आउनु भएको छ। दर्शकबिन नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकबिन तपाईँले यो हातमा केही सामान देख्नु भएको छ र केही सामान अगाडि गइसकेको छ, जो हामीले केही दिन अगाडि मात्रै एउटा भिडियो सार्वजनिक गरेका थियौँ। एउटा जङ्गलको बिचमा एउटा 12 वर्षको नानी अनि 6 वर्षको बाबु एक्लै बसिरहेका छन्। आमालाई हत्या गरेको आरोपमा बुबा जेल जानु पर्यो र 2 बालबच्चाको चाहिँ धेरै बिचल्ली भयो भनेर तपाईँलाई देखाएका थियौँ। हामीले त्यहाँ बाचा पनि गरेका थियौँ, नानी बाबुलाई केही चाहिँ सहयोग गर्छौँ, केही चाहिँ सहयोग गरेर लिएर आउँछौँ भनेर। र त्यो आज बाचा पुरा गर्नका लागि यहाँ हामी आइपुगेका छौँ नजिकै। यहाँनिर देख्न सक्नुहुन्छ नानी बाबुहरू त्यहाँनिर। आज उनीहरूको ओठमा अलिकति भए पनि केही खुसी भने पक्कै छाउने छ। अलिकति अस्ति रुँदाखेरि साँच्चीकै मन भक्कानिएको थियो, आज भने उनीहरूको आँखामा आँसु नदेख्दा, ओठमा मुस्कान देख्दा साँच्चीकै खुसी लाग्ने थियो। अस्ति आउँदाखेरि कस्तो पीडा थियो होइन, अस्ति म पनि दुखी भएको थिएँ तिमीलाई देख्दा। आज हामी तिमीलाई फेरि सहयोग लिएर आएछौँ, नयाँ कपडा लिइदिएका छौँ होइन। अनि तिमीले पढ्ने कपी पेन्सिल, अनि त्यसपछि के अरे ओढ्ने ओछ्याउने कपडा होइन, जुत्ता चप्पल सबै ल्याइदिएका छौँ। खुसी लागेको छ कि नै देख्दाखेरि? देख्यौ नि अघि है, खुसी लाग्यो धेरै। टिचर पनि ठिक्क हुन्छ होला, गर्मीमा ठिक्क हुन्छ। हेर्नु न। गजब हिरो भयो, विशेष धन्यवाद हो। हिरो भयो बाबु। बाबुको जुत्ता कहाँ छ रे? अब रुनु पर्दैन है नानी, अब हामी आछौँ होइन। अब तिमीलाई आज कपडाहरू ल्याइदिएका छौँ होइन। अब जति यो आँखामा आँसु झरेको छ नि, अब यो आँसु झार्नु पर्दैन है। अब मम्मीले माया गर्नु भएन, मम्मी बित्नु भयो होइन, केही छैन। अब जे हुनु भइहाल्यो होइन, नहुनु थियो, त्यस्तो नराम्रो घटना घट्यो होइन। बाबाले पनि त जानी जानी मम्मीलाई मार्छु भनेर त मार्नु भएको थिएन होला होइन। अब त्यो दिन रक्सी खानु भएको थियो, के भयो होइन। अब अप्ठ्यारोमा चोट लाग्यो र बित्नु पर्यो होइन। अब रुनु पर्दैन है। अब नयाँ घर बन्छ, नयाँ कपडा आयो होइन। अब अनि खुसी हुनुपर्छ, कपी कलम आयो, राम्रोसँग पढ्नुपर्छ, भोलि ठुलो मान्छे बन्नुपर्छ ल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकबिन केही दिन अगाडि मात्रै हो तपाईँहरूको माझमा एउटा निकै दर्दनाक पीडाको भिडियो सार्वजनिक गरेका थियौँ। एउटा सानो 12 वर्षको नानी, 6 वर्षको बाबु एउटा वन जङ्गलको बिचैको घरमा, यो सानो घरमा, वरपरबाट टिनले बेरेको घरमा एक्लै बसिरहेका छन्। विगत 3 वर्ष अगाडि आमालाई मारेको आरोपमा बुबा जेल जानु पर्यो। बुबा आमा दुवै घरमा नभएपछि बालबच्चाको बिचल्ली भयो। छरछिमेकले केही त हेरे, तर सधैँभरि राम्रो तरिकाले हेर्न सकिने अवस्था पनि त हुँदैन। अब उनीहरूको लागि एउटा राम्रो घरको आवश्यक छ, लत्ता कपडाको आवश्यक छ भनेर तपाईँलाई हामीले त्यो भिडियोमा भनेका थियौँ। र त्यो भिडियोमा हामी फेरि पनि भेट्न आउँछौँ भनेर तपाईँहरूको माझमा बाचा चाहिँ गरेका थियौँ। आज तपाईँहरूको माझमा एउटा अर्को बाचा गर्न उपस्थित भएका छौँ। के बाचा भन्दा, आज नानीको लागि त्यो पुराना कपडाहरू पर राखेर, साइडमा राखेर, धोएर चट्ट पारेर अब भने नयाँ कपडा ओछ्याएर नयाँ कपडामा अलिकति सुखको निद्रा सुत्न पाउनेछन् भनेर त्यो नयाँ कपडा लिएर आएका छौँ। नानीहरूले विगत तीजमा किनेको कपडा, अहिलेसम्म नयाँ कपडा त्यही एक जोर छ, त्यही लगाइरहेका छौँ भनेर नानीले पनि पीडा पोखिन्। अब भने त्यो कपडा लाउनु पर्दैन, नयाँ कपडा हामीले केही जोर ल्याएका छौँ, जुत्ता लिएका छौँ, चप्पल लिएका छौँ, पढ्नका लागि कपी पेन्सिल सबै ल्याएका छौँ। आज नानीको ओठमा केही खुसियाली छाउँछ, के खुसी हुन्छन् भनेर त्यो सबै ल्याएर आएका छौँ। र आज तपाईँहरूको माझमा के बाचा गर्छौँ भन्दा, नानीहरूको घर धेरै आवश्यक छ, नानीहरूलाई सबैभन्दा धेरै भन्ने कुराहरू हामीले गरेका थियौँ। र आज जो जयराम ओली हुनुहुन्छ, अस्तिका दिनमा पनि त्यो चामलको बोरा अनि नुन तेल सबै ल्याइदिनु भएको थियो। उहाँले चाहिँ अब मेरो पहलमा म साथीभाइलाई भनेर, सबैलाई भनेर, आफूले पनि केही सहयोग गरेर
नानीहरूको घर हाल्न सक्छु भन्ने उहाँले अठोट लिनु भएको छ। उहाँले अब घर हालिदिनुपर्छ नानीले भन्नुभएको छ। साँच्चीकै सराहनीय काम गर्नुभएको छ। विशेष गरी जयराम ओली दाइलाई म विशेष धन्यवाद प्रकट गर्न चाहन्छु र उहाँको यो कदममा हामीले साथ दिनुपर्छ, तपाईँले साथ दिनुपर्छ भनेर तपाईँलाई अनुरोध गर्न चाहन्छु। तपाईँ जहाँ कहीँ कतैबाट हेर्दै हुनुहुन्छ, तपाईँको मनमा पनि नानी बाबुलाई सहयोग गर्ने त्यो मनमा इच्छा जागेर आएको छ भने तपाईँले स्क्रिनमा देखिरहेको नम्बर तपाईँले त्यहाँ फोन गर्न सक्नुहुन्छ हामीलाई र नानी बाबुलाई सहयोग गर्न चाहनुहुन्छ भने त्यसरी सहयोग गर्न सक्नुहुन्छ, त्यही अनुरोध गर्न चाहन्छु। अब भने नानीहरूको अवस्था के कसरी भयो, घर किन भत्कियो, यो घर कसले हालिदियो, यी बाबतका सबै कुराहरू नानी बाबुसँग हामीले बुझ्ने प्रयास गरेका छौँ। अब भने हेर्नुहोस् नानी बाबुसँग गरिएको यो कुराकानी। दर्शकबिन तपाईँले यो हातमा केही सामान देख्नु भएको छ र केही सामान अगाडि गइसकेको छ, जो हामीले केही दिन अगाडि मात्रै एउटा भिडियो सार्वजनिक गरेका थियौँ। एउटा जङ्गलको बिचमा एउटा 12 वर्षको नानी अनि 6 वर्षको बाबु एक्लै बसिरहेका छन्। आमालाई हत्या गरेको आरोपमा बुबा जेल जानु पर्यो र 2 बालबच्चाको चाहिँ धेरै बिचल्ली भयो भनेर तपाईँलाई देखाएका थियौँ र हामीले त्यहाँ बाचा पनि गरेका थियौँ, नानी बाबुलाई केही चाहिँ सहयोग गर्छौँ, केही चाहिँ सहयोग गरेर लिएर आउँछौँ भनेर। र त्यो आज बाचा पुरा गर्नका लागि यहाँ हामी आइपुगेका छौँ नजिकै। यहाँनिर देख्न सक्नुहुन्छ नानी बाबुहरू त्यहाँनिर। आज उनीहरूको ओठमा अलिकति भए पनि केही खुसी भने पक्कै छाउने छ। अलिकति अस्ति रुँदाखेरि साँच्चीकै मन भक्कानिएको थियो, आज भने उनीहरूको आँखामा आँसु नदेख्दा, ओठमा मुस्कान देख्दा साँच्चीकै खुसी लाग्ने थियो। दर्शकबिन हामी त्यहाँसम्म पुग्दैछौँ आज। के छ नानी? ठिकै छ? खाना खायौ? कति बेला खाएको? भाँडा माजिसक्यौ? के तरकारी खाएको आज भन त? सिमी खाएको? कहाँबाट लिएर? आन्टी घरबाट ल्याएको हो र? मलाई चिन्यौ कि चिनेनौ? चिन्यौ नि है, अस्ति आएको थियो होइन? अस्ति आउँदाखेरि कस्तो दुःख लागेको थियो होइन? आज सामान लिएर आएको छु फेरि। अस्ति आउँदाखेरि चामल मात्रै ल्याइदिएर आयौँ, बिस्कुट मात्रै, तेल मात्रै लिएर आएको थियौँ होइन? त्यति धेरै यहाँको पीडा थाहा थिएन नि त तिमीलाई, के चाहिन्छ, के चाहिएको छ, के सिद्धिया छ भन्ने केही पनि थाहा थिएन होइन? दुःख मात्रै छ भन्ने थाहा थियो। अस्ति चामल मात्रै लिएर आयौँ, त्यही भएर आज चाहिँ अब अलिकति केही ओढ्ने ओछ्याउने, तिमीले लगाउने कपडा, बाबुले लगाउने कपडा, पेन्सिल कलम सबै ल्याइदिएर आछौँ। कस्तो लागिरहेछ? खुसी लागेको छ? एक्लै बस्नु परेको छ होइन? जङ्गलको बिचैको घरमा खास के गरी बसिरहेछौ त? पहिलेका दिनमा, हिजो अस्तिका दिनमा होइन? यहाँ त एक्लै डर पनि त लाग्थ्यो होला नि त होइन? हो, त्यसैले डराउन दिने त हुँदैन थियो नि त रातिमा? डराउनु दिन्न? डर लाग्छ कि लाग्दैन त? लाग्छ? साँच्चीकै यो घरको अवस्था हेर्ने हो भनेपछि बिजोग छ होइन? बाबु टिकाराम के छ? ठिक छ? सन्चै छौ? हो, के खेल्न मन लाग्छ? आज नयाँ कपडा आछ, थाहा छ कि छैन? नयाँ कपडा लाउन मन लाग्छ कि छैन टिकाराम? नयाँ कपडा लाउन मन लाग्छ कि छैन? यता मलाई हेर त, नयाँ कपडा लाउन मन लाग्छ कि छैन? नयाँ कपडा लाउन मन लाग्छ? लाउने हो? नानी नयाँ कपडा नलाएको कति भयो? नकिनेको नयाँ कपडा नकिनेको कति भयो? थोरै छन् कपडा हो? कहिले किन्दा थियो? कहिले हो? कति जोर कपडा थियो तिम्रो नयाँ? नयाँ कपडा त्यति मात्रै थियो? कतै जान्थ्यौ आफन्तको घरमा जाँदाखेरि नयाँ कपडा लगाएर जान्थ्यौ? दसैँमा त्यही कपडा लगाउँथ्यौ? भर्खरको दसैँमा किने हो कि त्योभन्दा अगाडि किने हो? कहिले किने हो त्यो? दसैँभन्दा नि अगाडि किने हो? तिजमा किने कपडा अहिलेसम्म लगाइरहेको थियो है? यस्तो बेलामा मम्मी भइदिए त दुःख पाउनु पर्ने थिएन होइन? यस्तो दुःख हुन्थेन नि त है? मम्मी भएको त कति राम्रो होइन? बुबा जेल जानुभएको छ, मम्मीलाई रक्सी खानु भएको थियो त्यो दिन होइन? त्यस्तो केटीले हान्नुभयो, मम्मीको मृत्यु भयो होइन? बुबा जेल जानुभएको छ। बुबा घर आए हुन्थ्यो भन्ने लाग्छ कि बुवाले सजाय भोग्नुपर्छ, मेरो मम्मीलाई मार्नुभयो, बुवा त जेलमै बस्नुपर्छ भन्ने लाग्छ? के लाग्छ नानी? घर आयो हुन्थ्यो भन्ने लाग्छ? सबैभन्दा धेरै कसको माया लाग्छ तिमीलाई? मम्मी र बाबुको? बाबुको कति माया लाग्छ? बाबुको पनि लाग्छ है? बाबुलाई त कति धेरै ख्याल गरिरहेको छौ तिमीले होइन? अझ धेरै राम्रोसँग बोल्न जान्दैनन् होइन? पढ्न जान्छन् कि जाँदैनन् बाबु? पढ्न जान्छन् कि जाँदैनन्? स्कुल जान्छ? कतिमा पढ्छन् बाबुले? 1मा। तिमीले कतिमा पढ्छौ रे? 4मा है?
हो पढाइ कस्तो छ राम्रो छ कि अलि ठिकै पास मात्रै हुन्छ कि कस्तो छ तिम्रो पढाइ पास हुन्छौ हो राम्रोसँग पढ्नुपर्छ हामीले आज पेन्सिल पनि ल्याइदिएका छौँ कपी पनि ल्याइदिएका छौँ होइन बाबुलाई वर्णमाला ल्याइदिएका छौँ बाबुलाई पनि राम्रोसँग पढाउने है घरमा काम गर्न अल्छी लाग्दैन खाना पकाएर एक्लै खान होइन बाबुलाई मात्रै दिने आफूले मात्रै खाने होइन अरूको घरमा जाँदाखेरि मम्मीले पकाउनु भएको हुन्छ होइन मम्मीले पकाएर खाना दिनुहुन्छ यहाँ त तिमीले आफै पकाएर खानु परेको छ होइन अल्छी लाग्दै लाग्दैन काम गर्न खाना पकाउन लाग्दैन है पहिला पहिला अल्छी लाग्थ्यो लाग्दैन थियो मम्मी बित्नुभन्दा अगाडि नै खाना पकाउन सिकेको थियौ कि पछि जाने हो तिमीले जानेथ्यौ अलिअलि मम्मीलाई सघाउँथ्यौ हो बाबालाई भेट्न गयो कि गएन कोहीसँग कसैले लग्नु भएन बाबालाई भेट्न लग्नु भएको थियो बाबाले के भन्नु बाबुलाई के भन्यो हो बाबाले केही भन्नुभयो कि नै तिमीलाई केही भनेर सम्झाउनु भएन राम्रोसँग बस यताउता केही भन्नु भएन बाबाले केही बोल्दै नबोलेर आयो बाबासँग हो साँच्चीकै पीडा कति धेरै छ होइन त्यहाँ गयो बाबालाई हेऱ्यो मात्रै आयो है देख्न मात्रै गयो कसरी बस्नु भएको थियो बाबा त्यहाँ बाबा कसरी बस्नु भएको थियो त्यहाँ कुर्सीमा बस्नु भएको थियो हो केही भन्नु भएन त बाबाले त्यहाँनिर नानी राम्रोसँग बाबुको ख्याल गर तिमी बसे होइन टेन्सन चिन्ता नल्याऊ म आउँछु अनि तिमीहरूलाई फेरि त्यो पहिले जस्तै गरेर राम्रो गरेर पाल्छु यताउता केही भन्नु भएन के भन्नु भएन योभन्दा अगाडि होइन दुःख कति धेरै सहिरहेछौ होइन पढ्न मन लाग्दैन स्कुल जान मन लाग्दैन होला होइन घरको यताउता दिउँसभरि के गरेर दिन बिताउँछौ यहाँनिर यो टिनले पनि यस्तो हापहाप पोल्छ भित्र बस्नै सकिँदैन होइन दिनभरि के गरेर बस्थ्यौ त यहाँ कहाँ जान्छौ खेल्न आन्टीको घर जान्छौ अनि कति बेला आउँछौ त घर कति बेला आएर खाना पकाउँछौ खान्छौ फेरि दिउँसो आउँछौ दिउँसो त यहाँ बस्नै सकिँदैन सुतम भने पनि यस्तो घामले पोल्छ होइन सुत्नै सकिँदैन अनि राति पानी पर्यो झरी आयो असिना पर्यो भने टिङ ड्याङ हान्छ होइन कस्तो सुत्नै सकिँदैन होइन त्यस्तो बेलामा के लाग्छ मनमा मम्मी भइदिएको भए त कस्तो मजासँग राख्नुहुन्थ्यो होला होइन त्यो घर छ नि माथि तिम्रो भत्किएको घर त्यो घर चाहिँ मम्मी बित्नुभन्दा अगाडि भत्किएको हो कि मम्मी बितिसकेपछि पछि भत्किएको मम्मी बितिसकेपछि भत्किएको हो मम्मी बित्नुभन्दा अगाडि भत्किन लागेको थियो पछि भत्किया हो कि कसरी भत्किया हो त्यो घर मम्मी बितिसकेपछि यसको मम्मी बितिसकेपछि 5-6 दिनपछि भित्किया हो 5-6 दिनपछि आफै भित्किया हो के भएर भित्किया हो त्यो के हाउरी आएर पानी परेर भित्किया हो कि त्यत्तिकै आफै भित्किया हो अनि बुवा जेल जानुभयो होइन त्यो घर भित्कियो होइन यो घर सानो यहाँनिर यसरी वरपरबाट टिनले बेरेको छ चारैतिरबाट माथिबाट पनि टिन छ होइन यताबाट पनि पोल्ने भयो उताबाट पनि पोल्ने भयो माथिबाट पनि पोल्ने भयो यो घर चाहिँ कसले हालिदियो हो खास अन्टीको छोराले अनि पछि तल सीताको हो अनि त्योभन्दा यो घर हाल्नुभन्दा अगाडि चाहिँ कहाँ बस्या हो तिमीहरू आन्टीको घरमा यो घर हालेको कति भयो खास 1-2 महिना मात्रै भर्खरै हो अनि मम्मी बितेको त 3 वर्ष भइसक्यो है यो 3 वर्षसम्म योभन्दा यो घर हाल्नुभन्दा अगाडि चाहिँ आन्टीकै घरमा बस्यौ सधैँभरि कहाँ बस्यौ त पहिला ठुलो घर बस्थ्यौँ अनि पछि आन्टी घरमा आयो राम्रो गर्नुहुन्छ आन्टीहरूले सबैले राम्रो मान्नुहुन्छ नि है हो मम्मीको जस्तै माया गर्नुहुन्छ हो साँच्चीकै दर्शकबिन पीडा कति धेरै छ बोलिरहँदाखेरि आमाको सम्झना गरिरहँदाखेरि ती कुराहरू खोतल्न मन नहुँदै नानीको पीडा के हो त नानीले के कसरी आफ्नो दिनचर्या काटिरहेकी छिन् भनेर बुझ्नका लागि ती पुराना यादहरू कोट्याइरहेको छु किन यस्तो कोट्यायो किन यस्तो गर्यो भन्ने सोचिरहनु भएको छ होला तपाईँले होइन नानी मम्मीको याद चाहिँ धेरै आउँछ होइन है दिदीहरू कति भाइना हुनुहुन्थ्यो अरे तपाईँको 3 बहिनी यहाँ आउनुहुन्न भेट्न तिमीलाई के भन्नुहुन्छ दिदीहरूले राम्रोसँग बस भन्नुहुन्छ भिनाजुहरूले या त अरू मामाहरूले मामा माइजू हुनुहुन्छ कि हुनुहुन्न मामा घर जान्छौ कि जान्नौ
कहाँ हो मामा घर तिम्रो? राम्री राम्री हो? मामाहरूले मामा माइजूहरूले राम्रो मान्नुहुन्छ कि मान्नुहुन्न? मान्नुहुन्छ? गएको बेलामा अलिअलि पैसा दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ? दिनुहुन्छ। यो खर्च टारे नुन तेल किने सब्जी बिस्कुट खाएँ भन्नुहुन्छ हो? मिठो मिठो खान मन लाग्छ होला नि है? मासु खान मन लाग्छ होला होइन? लाग्दैन? मासु खान्छौ कि खाँदैनौ? खान्छौ? मासु भए राम्रो हुन्थ्यो जस्तो लाग्छ कि होइन? मलाई त्यति नभए पनि ठिकै छ जस्तो लाग्छ। नभए पनि ठिकै छ जस्तो लाग्छ। धेरै नखाएर खान मन नलाग्यो कि मसँग भन्न अप्ठ्यारो लाग्यो हो? खाइराख्छौ मासु? कहाँ? अन्टी घर खान्छौ? रुन लागेको छौ त के सम्झ्यौ? के सम्झेको छैनौ? अब रुनु पर्दैन है नानी? अब हामी यहाँ छौँ होइन? अब तिमीलाई आज कपडाहरू ल्याइदिएका छौँ होइन? अब जति यो आँखामा आँसु झरेको छ नि अब यो आँसु झार्नु पर्दैन है? अब मम्मीले माया गर्नु भएन, मम्मी बित्नु भयो होइन? केही छैन, अब जे हुनु भइहाल्यो होइन? नहुनु थियो त्यस्तो नराम्रो घटना घट्यो होइन? बाबाले पनि त जानी जानी मम्मीलाई मार्छु भनेर त मार्नु भएको थिएन होला होइन? अब त्यो दिन रक्सी खानु भएको थियो, के भयो भयो होइन? अब अप्ठ्यारोमा चोट लाग्यो र बित्नु पर्यो होइन? अब रुनु पर्दैन है? अब नयाँ घर बन्छ, नयाँ कपडा आयो होइन? अब अनि खुसी हुनुपर्छ, कपी कलम आयो, राम्रोसँग पढ्नुपर्छ, भोलि ठुलो मान्छे बन्नुपर्छ ल है? भाइको धेरै ख्याल गर्नुपर्छ नि, भाइ त सानो छन्, केही पनि बुझ्दैनन् होइन? अनि भाइलाई ठुलो बनाउनुपर्छ सबभन्दा। अब त तिमी त ठुलो भइसक्यौ, बुझ्ने भइसक्यौ होइन? अब तिमीले त सबै कुरा गर्नुपर्छ नि त है? अनि घरमा यिनी कपडाहरू मैला छन् होइन? बेला बेलामा यसो दिउँसो त तिमी त कहीँ जान्नौ नि त, घरमै हुन्छौ होइन? टाइम हुन्छ अनि खोला नजिकै छ कि के छ? कपडा धुन कहाँ जान्छौ? खोला जान्छौ हो? कपडाहरू सबै सफा गर्ने, आफूले नुहाइरहने है? आफू सफा भएर बस्नुपर्छ ल। भाइलाई कति नुहाइदिन्छौ? नुहाइदिनु भाइले आफै नुहाउँछन् कि तिमीले नुहाइदिन्छौ? नुहाइदिन्छौ? कहिले नुहाइदिएको? अहिले भर्खरै हिजो नुहाइदिएको हो? कति कति दिनमा नुहाइदिन्छौ? आजभोलि कति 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 दिनमा नुहाउँछौ? हो सफा भएर बस्नुपर्छ है? यहाँ फोहोर गर्नुहुन्न यताउता होइन? यहाँ अब भाँडाकुँडा पनि सबै पुराना छन्, राम्रा छैनन् होइन? एउटामा पकायो भने अर्कोमा खन्याएर फेरि पकाउनु पर्ने जस्तो भाँडा छन् होइन? अब भाँडाकुँडा पनि नयाँ घर बनेपछि ग्यास ल्याइदिन्छौँ होइन? आगो बाल्नु पर्दैन, ग्यास चुलो ल्याउने होइन? अनि खाट ल्याउने, यसरी भुइँमा सुत्नु पर्दैन, खाटमा सुत्ने होइन? नयाँ घरमा अनि ग्यास ल्याउने, यसरी आगो नबालेर मजाले बस्ने, अनि भाँडाकुँडा सबै नयाँ आउँछन् राम्रोसँग है? राम्रोसँग बस्नुपर्छ है? खुसी लाग्छ नि है अहिले है? नरौ त आँसु पुछ त, रुनु हुँदैन अब है? टिकाराम बाबु खुसी लागेको छ कि छैन? हो दिदीलाई ज्ञानी बन्ने, दिदीलाई नसताउने है? सताउनु हुँदैन नि है? यता माथि हेर त, मलाई हेर त, दिदीलाई सताउँछ सतान्नौ? सतान्नौ? बाबुले सताउँछन् कि नै तिमीलाई? सताउँदैन है? यस्तो गर उस्तो गर भनेपछि मान्छन् नि है? यताउता तिमीलाई छाडेर एक्लै कतै खेल्न त जाँदैनन् नि? टाढा जाँदैन है? 2 महिना सधैँ एकसँगै जान्छौ खेल्न यताउता हो? ल अब राम्रोसँग बस्नुपर्छ, खुसी हुनुपर्छ है? नयाँ कपडा लाउने ल? नयाँ कपडा लगाएको हेर्छु मैले, धेरै भयो नयाँ कपडा नलाएको हो? हो नयाँ कपडा लाऊ, हामीलाई देखाऊ त तिमी कस्तो देखिन्छौ है? ल नाइनले बाबुले टिकाराम नयाँ कपडा लाउने हो? लाउने हो? लाउने होइन? बाबु नाइनले अब नाइनलाई रहर लाग्छ बाबुलाई होइन? नयाँ कपडा नलाएको पनि कति धेरै भएको थियो होला, गत तीजमा किनेको कपडा एक जोर बाबुको छ, एक जोर मेरो छ भन्ने कुराहरू गरिन् नानीले होइन? अब नयाँ कपडा पाउँदाखेरि साँच्चै खुसी त लागिहाल्छ नै होइन? अब उनीहरूको घर बन्छ, हामीले त्यो बाचा पनि गरेका छौँ, उनीहरूको घर बनाउने र ग्यास चुलो ल्याउने, एउटा खाट जोडिदिने, राम्रोसँग उनीहरूको त्यो धेरै भाइको धेरै राम्रो खतरा नहोला तर जोस् उनीहरूलाई राम्रो तरिकाले बस्ने वासस्थानको व्यवस्था पनि हामीले गर्छौँ भनेका छौँ। यति बेला हामीले मेयरसँग, यहाँको वडा अध्यक्ष, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षसँग सबैसँग छलफल गरेका छौँ। सबैसँग हामीले समन्वय गरेर यहाँ घर हाल्ने, अब छिट्टै तपाईँलाई घर हालेर हामीले घर बन्यो भनेर देखाउँदैछौँ। आज भने तपाईँहरूको माझमा नानीको घर बनाउने जिम्मा
जो जयराम ओली हुनुहुन्छ दाइ, उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दा नानीहरूको ओठमा उहाँहरूको घर बन्ने भएको छ, निकै खुसियाली छाएको छ। अब भने हामीलाई फलो गर्दै गर्नुहोला। नानीको बाबुको यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्यो, जस्तो लाग्यो त्यस्तै मनमा लागेका प्रतिक्रियाहरू भने हाम्रो कमेन्टमा लेख्न भने नबिर्सनु होला। र सबैलाई जो हेरिनुभएका छ तपाईँको मनमा पनि कहीँ कतै सहयोगी मन पलाएर आएको छ, नानी बाबुलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले स्क्रिनमा देखिरहेको नम्बर तपाईँले फोन गर्न सक्नुहुन्छ र नानी बाबुलाई सहयोग गर्न चाहनुहुन्छ भने त्यहाँ फोन गरेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। त्यही अनुरोध गर्न चाहन्छु।